Krishna sir, are you there? Wait गरौँ। Yes sir, I'm here. Hello everyone. हेलो सर, स्वागत छ तपाईलाई है। Thank you sir, thank you so much. सबिन सर अनि आशिष सरहरु, कृपा मिसहरु कता हुनुहुन्छ आज खै? आज सबै बिजी हुनुहुन्छ होला, पार्टिसिपेन्ट बढ्दै हुनुहुन्छ, 40 पुग्नु भएको छ। एकछिन पर्खिमै हैन, अनि त्यसपछि सुरु गरौँ। हाफ सेन्चुरी भएपछि सुरु गर्ने। च्याटमा लेख्नु भएको छ गुड इभिनिङ सर भनेर, हेलो सर भन्नु छ, हेलो गुड इभिनिङ। रविन्द्र सर, मैले के रे माइक्रोफोन म्युट गर्छु ल अहिले। ओके, हुन्छ। सबैलाई हेलो हेलो एन्ड नमस्ते है, सबैले च्याटमा लेख्नु भएको छ। ठिक छ, 50 पार्टिसिपेन्ट पुगेपछि हाम्रो सरले सुरु गर्नुहुन्छ क्लास। Ravindra, have you given the sharing right to me? यस, कृष्ण सर सेयर गर्नु अनि सुरु गर्नु। म आउने पार्टिसिपेन्टहरूलाई एक्सेप्ट गरिदिरहेको छु। इन्ट्रोडक्सनबाट सुरु गर्नु है, तपाईहरुले कसैले चिन्नु भएन यहाँ पार्टिसिपेन्टहरूले। पक्नु है, म यहाँ आइप्याडबाट छु, so it's new for me. ओके, Visible भयो? ओके सर, सुरु गर्नु। Can I start? ओके, गो अन, क्यारी अन। Hello everyone. Good evening. I'm Krishna Nepani. From Kathmandu. है, अब मेरो प्रोफेसन अब I'm a pharmacist है। Now I'm involving in the two organizations. म अहिले पहिला चाहिँ म हुन्छ नि MET Global Education मा full time teacher थिएँ। I have left as a full time and now I'm part time there, and I'm now involving in Merck Pharmaceuticals, which is the multinational company. I'm now working as business planning officer of fertility department. Merck को चाहिँ म fertility department whole नेपाल हेर्छु है। अनि I want to thank Nirajan sir, Ravindra sir for giving me opportunity हैन। यो यस्तो महामारीको बेला नि हामी हुन्छ नि यस्तो भर्चुअल थ्रुबाट कनेक्ट हुन पाएको छौं। I'm extremely happy हुन्छ नि। अनि गुड इभिनिङ एभ्रीवन है, सबैजना फिट एन्ड फाइन सेफ हुनुहुन्छ होला है। अनि यस्तो लकडाउनको बेला पनि यस्तो प्रोग्राम अर्गनाइज गर्नु नि रविन्द्र, निराजन, आई वुड लाइक टु थ्याङ्क फ्रम माई कोर अफ हार्ट है, भित्रदेखि नै थ्याङ्क यू भेरी मच हुन्छ नि। यो चाहिँ एउटा समयको सदुपयोग पनि छ। अब अहिले हाम्रो टाइम घरमै बसिरहेर बितिरहेको बेलामा पढाइमा एउटा इन्भल्भ हुने हामीलाई पनि हल्का हामीलाई पनि रिभाइज हुने। थ्याङ्क यू, यो एकदम राम्रो प्लेटफर्म क्रिएट भएको छ है। थ्याङ्क यू भेरी मच। ओके, मे आई स्टार्ट? यस सर। यस सर। सबैले सुनिरहेछौ नि है? हजुर हजुर सर। यस सर है। ओके, फार्माकोग्नोसी है, व्हाट इज फार्माकोग्नोसी? अब यो फार्माकोग्नोसी चाहिँ फेरि अब जस्तो लाइसेन्सकोमा हुन्छ नि एकदम इम्पोर्टेन्ट पार्ट हो भन्छु म चाहिँ हैन। जसलाई चाहिँ हुन्छ नि पास हुन अलिक गाह्रो हुन्छ नि, जसलाई चाहिँ अलिकति मेडिसिन केमिस्ट्री गाह्रो लाग्छ, स्युटिक्स गाह्रो लाग्छ, दे क्यान फोकस अन फार्माकोग्नोसी है। मलाई चाहिँ मेरो विचारमा चाहिँ जुरिस र फार्माकोग्नोसी जसलाई चाहिँ अलिकति पास मार्क्स कटाउन गाह्रो हुन्छ नि, त्यसले एकदमै छोड्नै नहुने सेक्सन भनेको चाहिँ फार्माकोग्नोसी एन्ड जुरिस हो है। मैले आफ्नो विचारमा चाहिँ आफ्नो एक्सपिरियन्समा चाहिँ है यो सेक्सनलाई चाहिँ अति नै गर्नुपर्छ। अब किनकि हुन्छ नि अब सबैजना मान्छेहरूलाई कोलोजी अलि भास्ट नै छ हुन्छ नि, कोलोजी अलि धेरै नै पढ्नुपर्छ। फार्माकोग्नोसीमा चाहिँ क्वेसनहरू पनि लगभग अलिकति बुझ्यो भने क्वेसन त्यति धेरै ट्विस्ट पनि हुँदैन, रिपिटेड पनि भइरहेको हुन्छ, प्लस हुन्छ नि अप्सनहरू पनि इजी नै भइरहेको हुन्छ। त्यही भएर फार्माकोग्नोसी चाहिँ अलिकति मार्क्स तान्ने पोइन्ट अफ भ्यूबाटै हेर्नुपर्छ है। अब जस्तो अब फार्मासिस्टको एक्जाममा त अब फार्माकोग्नोसी र मेडिसिनल केमिस्ट्री गरेर 25 सोध्छ, सायद डिप्लोमाकोमा चाहिँ 15 जति सोध्छ कि कति सोध्छ है। यो एकदमै इम्पोर्टेन्ट हो है। यो जसलाई चाहिँ पास हुनुपर्ने छ त्यसलाई त यो सेक्सन छोड्नै हुँदैन है। योलाई त एकदम फोकसै गर, किनकि यो सजिलो पनि छ हुन्छ नि, त्यति साह्रै गाह्रो धेरै पढ्नु पनि छैन, ठिक्क लिमिटमा पढ्यो भने नि मार्क्स तान्न सजिलो छ। यो चाहिँ मार्क्स तान्ने सब्जेक्ट हो है। ओके,
अब म स्टार्ट गर्दैछु है। अब सुरुमा त व्हाट इज फार्माकोग्नोसीबाट स्टार्ट गरौँ। फार्माकोग्नोसी भने सबैलाई थाहा नै छ। अब ब्याचलरले 2 वर्ष पढ्नु भएको छ, डिप्लोमाले सेकेन्ड इयरमा 1 वर्ष पढ्नु भएको छ हैन। अब त्यो सबैको थाहा छ तैपनि द ब्रान्च अफ साइन्स विच डिल्स विथ द मेडिसिनल ड्रग्स obtained फ्रम प्लान्ट्स एन्ड एनिमल सोर्सेस फार्माकोग्नोसी है। फार्माकोग्नोसी भनेको चाहिँ यो साइन्स विच डिल्स विथ द मेडिसिनल ड्रग्स obtained फ्रम प्लान्ट्स एनिमल्स। जस्तो हामीले चाहिँ प्लान्ट्स एनिमल नेचुरल सोर्सबाट प्राप्त हुने औषधिको बारेमा डिल गर्छौँ। जस्तो अब अहिले एलोप्याथिक औषधिहरू चाहिँ केमिकल सिन्थेसाइज छन्, वी डोन्ट डिल विथ इट है। हामी चाहिँ नेचुरली obtained फ्रम प्लान्ट्स एनिमल अर माइक्रो अर्गानिजम्स हामी चाहिँ त्यो सम्बन्धी फार्माकोग्नोसीमा पढ्छौँ। ओके, आज चाहिँ मेरो टपिक छ अल्कालोइड्स है। इट इज अ भेरी मच इम्पोर्टेन्ट सेक्सन है। अल्कालोइड्स चाहिँ हुन्छ नि एक्जाम पोइन्ट अफ भ्यूबाट नि धेरै इम्पोर्टेन्ट हुन्छ नि, अनि स्टुडेन्टहरूलाई पनि जान्नै पर्ने कुरा हो अल्कालोइड्स है। ओके, लेट्स स्टार्ट। Okay, starting from definitions, alkaloids are basic nitrogen containing compound. Basic means they are basic in nature, nitrogen containing compound which are obtained from plants, animals or microorganism. Mainly they are obtained from plants, but animals पनि obtained चाहिँ हुन्छ है। त्यो एनिमल पढ्नु पर्दैन। जस्तो अमेरिकन ब्रिवर अथवा क्यास्टर क्यान्डिएसिस भन्ने एउटा जस्तो गोरी जस्तो एउटा स्पेसिस छ, त्योबाट चाहिँ अल्कालोइड्स त्यो एनिमल हो, त्योबाट चाहिँ अल्कालोइड्स obtain हुन्छ। बट वी ओन्ली डिल विथ द प्लान्ट्स है है। अनि माइक्रो अर्गानिजम्स पनि स्युडोमोनस स्पेसिसबाट अल्कालोइड्स obtain हुन सक्छ है। त्यो चाहिँ एउटा इन्फर्मेसनको लागि मात्र हो। मोस्ट अफ अल्कालोइड्स कन्टेन्ट्स नाइट्रोजन विच इज डिराइभ फ्रम एमिनो एसिड है। नाइट्रोजन एमिनो एसिड, अब एमिनो एसिड भनेपछि प्रोटिन सिन्थेसिस हुने एमिनो एसिडबाट, अनि नाइट्रोजन पनि कहाँबाट आउँछ? एमिनो एसिडबाट आउँछ है। अल्कालोइड्स कन्टेनिङ प्लान्ट्स आर धतुरा भनेको अब तपाईँलाई थाहा छँदैछ, रल्फिया, सर्वगन्धा, भासका, असुरो, इफिड्रा, सोल्माटा, बेलाडोना, भिन्का, सदाबहार, ओपियम, अफिम है। यो अल्कालोइड्स चाहिँ जस्तो धतुरा, रल्फिया, भासका, इफिड्रा, बेलाडोना, भिन्का, ओपियम जस्ता प्लान्टबाट पनि प्राप्त गर्न सकिन्छ। जस्तो अब एक्जाममा के भन्न सोध्छ भने अब विच अफ द फलोइङ प्लान्ट इज अल्कालोइड्स भन्छ है। अब त्यहाँ 4वटा अप्सन दिया हुन्छ। अब त्यहाँ हुन्छ अब रुबाब, सेना, अब भासका, अनि अब हुन्छ नि त्यस्तै 4वटा अप्सन दिया हुन्छ। अनि एउटा छान्ने हो। अथवा विच अफ द फलोइङ इज नट अल्कालोइड्स भन्छ है। एक्जाममा त्यस्तो धेरै भास्ट सोध्दैन, सजिलै सोध्छ है त्यो हुन्छ नि। अनि आफूले चाहिँ अलिकति ट्रिक चाहिँ लाउनुपर्छ है। फेरि त्यहाँ क्वेसन अलिकति कहिले हामी यसो अलिकति हतारमा भइन्छ होइन। हतारमा हुँदाखेरि हुन्छ नि विच अफ द फलोइङ इज द अल्कालोइड्स भन्छ अथवा नट अल्कालोइड्स भन्छ। हामी चाहिँ एउटै ध्यान दिन्छौँ, नट भन्ने ठाउँमा नट पढ्न बिर्सिन्छौँ हतारको बेला। त्यो चाहिँ क्वेसन चाहिँ राम्रोसँग पढ्न पर्छ, त्यति गाह्रो छैन है यो चाहिँ। ओके, going with the properties, most of the alkaloids are colorless but some are colored है। some are colored भनेको कोल्सेसिन इज द एक्सेप्सन। कोल्सेसिन भनेको कोल्सियम प्लान्टबाट युज हुन्छ, त्यो चाहिँ अर्थराइटिस जस्तो बात रोगमा नि प्रयोग हुन्छ है। मोस्ट अफ द अल्कालोइड्स आर कलरलेस बट कोल्सेसिन इज अल्कालोइड्स विच इज येलो इन कलर है। दे आर सोलुबल इन अर्गानिक कम्पाउन्ड लाइक इथानोल, इथर, क्लोरोफर्म हुन्छ नि। अर्गानिक कम्पाउन्ड जस्तो इथानोल, इथर, क्लोरोफर्ममा चाहिँ सोलुबल हुन्छ भने दे आर इनसोलुबल इन वाटर है। वाटरमा डिजल्भ हुन सक्दैन, सोलुबल हुन सक्दैन भने अरूमा चाहिँ दे आर भेरी मच सोलुबल है। दे आर अप्टिकल्ली एक्टिभ है। अप्टिकल एक्टिभ भनेको के हो? अप्टिकल एक्टिभ भनेको दे हेभ अप्टिकल एक्टिभिटी है। दे हेभ अप्टिकल एक्टिभिटी विच मिन्स द्याट दे हेभ एबिलिटी टु रोटेट द प्लेन पोलराइज लाइट। जस्तो प्लेन पोलराइज लाइट जुन छ नि त्यसलाई चाहिँ लेबो रोटेटरी, डेक्स्ट्रो रोटेटरीमा पोलराइज गर्न सक्ने क्षमतालाई चाहिँ अप्टिकल एक्टिभिटी भनिन्छ है। यो तिमीहरूले पढेको पनि छ, यो सजिलो पनि छ है। मोस्ट अफ द अल्कालोइड्स आर क्रिस्टलिन सोलिड्स बट सम आर लिक्विड्स है। क्रिस्टलिन सोलिड भनेको चाहिँ दे आर हाइली प्याक्ड एरेन्ज इन पार्टिकल्स। जस्तो हाइली प्याक्ड भएर एउटा मोलिकुल्स एटम फर्म हुनेलाई चाहिँ क्रिस्टलाइन सोलिड भनिन्छ है। सम आर लिक्विड्स जस्तो निकोटिन इज लिक्विड है। दे हेभ बिटर टेस्ट है। दे हेभ मोस्टली दे हेभ गट बिटर टेस्ट है। कुनै कन्फ्युजन छ प्रोपर्टिजमा? छैन सर। इट्स क्वाइट इजी है। ओके, लेट्स गो विथ द क्लासिफिकेसन है। क्लासिफिकेसन अफ अल्कालोइड्स है। अल्कालोइड्सको क्लासिफिकेसन चाहिँ बेसिकली 3 टाइप्सले गर्न सकिन्छ है। फार्माकोलोजिकल क्लासिफिकेसन भनेको त्यसको फार्माकोलोजिकल एक्टिभिटीको अनुसारमा चाहिँ त्यसलाई क्लासिफाई गर्न सकिन्छ। अर्को केमिकल क्लासिफिकेसन, टाइप्स अफ नाइट्रोजन एन्ड स्ट्रक्चर रिङ, जुन चाहिँ त्यसको नाइट्रोजन रिङ छ छैन अथवा स्ट्रक्चर कस्तो छ त्यो अनुसार क्लासिफिकेसन गर्न सकिन्छ भने। अर्को चाहिँ बायोसिन्थेटिक पाथवे है। बायोसिन्थेटिक पाथवेमा नि तिनीहरूलाई चाहिँ हुन्छ नि क्लासिफाई गर्न सकिन्छ। बायोसिन्थेटिक पाथवे भनेको त्यहाँबाट चाहिँ सिन्थेसाइज हुनेलाई बायोसिन्थेटिक पाथवे भन्छ है। जस्तो दे आर मेनली अल्कालोइड्स आर सिन्थेसाइज फ्रम एमिनो एसिड है। एमिनो एसिडबाट सिन्थेसाइज हुन्छ, त्यही भएर तिनीहरूको पाथवे चाहिँ एमिनो एसिडबाट चाहिँ सिन्थेसाइज हुनु पर्यो। दे फलो द द्याट पाथवे।
Okay, let's move to pharmacological classification. है एनाल्जेसिक भनेको चाहिँ अब पेनहरु रिड्युस गर्ने जस्तो दुखेकोहरु कम गर्ने एनाल्जेसिक भन्छ. देयर एक्जाम्पल आर मोर्फिन, कोडिन है. अनि सियानस स्टिमुलेन्ट भनेको चाहिँ इट रेज द ब्लड प्रेसर है, ब्लड प्रेसर रेज गर्छ र हार्ट रेट र ब्रिदिङ एक्टिभिटी बढाउँछ है. यो सियानस स्टिमुलेन्ट भनेको कस्तो भने अब हाम्रो चाहिँ जस्तो अल्छी क्याफिन भनेको कफीबाट आउने जस्तो निन्द्रा लागिरहने अल्छी लागिरहनु भयो भने हामी कफी खाएपछि अलिकति एक्टिभ हुन्छ नि, अलिकति फुर्तिलो जस्तो भइन्छ नि, त्यसले के हो भने त्यो सियानस स्टिमुलेन्ट त्यसको एक्टिभिटी कारणले चाहिँ त्यस्तो भएको है. अब एन्टी क्यान्सर, अब है एन्टी क्यान्सर भनेको नामबाट नै थाहा छ क्यान्सरसँग काम गर्ने, एगेन्स्ट क्यान्सर काम गर्छ भनेर. भिन्क्रिस्टिन, भिनब्लास्टिन, ट्याक्सोल है. एन्टी हाइपरटेन्सिभ रेसरपिन भनेको रल्फिया. यो चाहिँ केमिकल कन्सिक्वेन्स है, सबै हुन्छ नि, प्लान्ट्सहरू बिस्तारै पढ्दै गइन्छ, अहिले चाहिँ केमिकल कन्सिक्वेन्टमा छ है. अब एन्टिट्युसिप्स एक्टिभिटी भनेको ड्राई कफ हुन्छ नि, खसखस खोकी लाग्ने, खसखस हुने चाहिँ एन्टिट्युसिप हो हुन्छ नि. जस्तो अब मार्केटमा आउँछ नि कोडिन प्लस डेक्स्ट्रोमेथोर्फेनको, त्यो चाहिँ एन्टिट्युसिप हो. अनि अर्को छ एन्टी एस्थमेटिक भनेपछि इट्स भेरी क्लियर, आस्थमामा प्रयोग हुन्छ हैन, इफिड्रिन. अनि अर्को छ एन्टी प्यारासाइटिक एक्टिभिटीमा एगेन्स्टमा काम गर्ने. जस्तो हामीलाई मलेरिया हुँदाखेरि मलेरिया केले हुन्छ, प्लाज्मोडियमको एट्याकले हुन्छ. प्लाज्मोडियम भनेको एउटा प्यारासाइट हो है, त्यसमा चाहिँ क्युनिन युज हुन्छ. क्युनिन चाहिँ केबाट प्राप्त गरिन्छ, किन्सोनाबाट प्राप्त गरिन्छ. अनि अर्को इमिटिन पनि एन्टी प्यारासाइटिक एक्सन हुन्छ है. माइरेटिक भनेको चाहिँ तिमीहरूलाई कतिलाई प्र्याक्टिकल पनि गर्नुपर्छ कोलोजीमा. माइरेटिक भनेको प्युपिल डाइलेसन भनेको आँखाको डाइलेसन गर्ने भनेको आँखालाई ठुलो बनाउने. आँखा सानो छ भने आँखालाई ठुलो गर्ने. जस्तो हामीलाई केही धुलो परे डक्टर कहाँ गयो भने उसले एउटा माइरेटिक हालिदिन्छ र आँखा अलिकति खुल्न सजिलो हुन्छ है. यो भनेको आँखाको डाइलेसन गर्नेलाई माइरेटिक भनिन्छ. द्याट इज एट्रोपिन. अनि एक्सपेक्टोरेन्ट भनेको चाहिँ व्हिच प्रमोट्स द सेक्रेसन अफ स्पुटमको सेक्रेसनलाई चाहिँ प्रमोट गर्ने. जस्तो हामी अब कहिले खोकी लाग्दाखेरि हुन्छ नि, कफ घाँटीमा अड्किने जस्तो, खकार नआउने जस्तो हुन्छ भने द्याट टाइम वी युज एक्सपेक्टोरेन्ट, द्याट इज लोबिलिन है. ओके, नाउ वी गो टु केमिकल क्लासिफिकेसन. अब केमिकल क्लासिफिकेसनमा चाहिँ 3 टाइप्समा चाहिँ अल्कालोइड्स डिभाइड भएको छ. एकदम सिम्पली लेखेको छु है मैले, हुन्छ नि डिटेलली, किनकि हामीलाई बेसिकमा त टर्म जान्न पर्ने हो, एक्जाममा धेरै लेख्न पर्ने होइन, जस्ट एमसिक्युजमा चाहिने भएर आई हेभ डन इन द बेसिक टर्म्स है. अब केमिकल क्लासिफिकेसनमा चाहिँ अब फर्स्टमा छ ट्रु अल्कालोइड्स है. दे आर डिराइभ फ्रम एमिनो एसिड एन्ड हेभ नाइट्रोजन इन हेटेरोसाइक्लिक रिङ है. दे आर डिराइभ फ्रम एमिनो एसिडबाट डिराइभ हुन्छ. अनि हेटेरोसाइक्लिक रिङ भने त थाहा नै छ होला, रिङ कम्पोज्ड अफ कार्बन एन्ड अदर एटम्स सच एज नाइट्रोजन, सल्फर. जस्तो एउटा बेन्जिन रिङमा हुन्छ नि नाइट्रोजन एन लेखा हुन्छ नि, त्यो भनेको एउटा हेटेरोसाइक्लिक रिङ हो है. अब ट्रु अल्कालोइड्स भनेको दे आर डिराइभ फ्रम एमिनो एसिड्स एन्ड हेभ नाइट्रोजन इन हेटेरोसाइक्लिक रिङ है. एन्ड एक्जाम्पल इज एट्रोपिन. अनि अब प्रोटो भनेको दे आर डिराइभ फ्रम एमिनो एसिड, तिनीहरू एमिनो एसिडबाट बन्छ बट दे डोन्ट हेभ नाइट्रोजन है. दे डु नट हेभ नाइट्रोजन इन हेटेरोसाइक्लिक रिङ. सो द्याट एक्जाम्पल इज इफिड्रिन. अब इफेड्राबाट आउने इफिड्रिन है. स्युडो अल्कालोइड्स भनेको फल्स है. दे आर नट डिराइभ फ्रम एमिनो एसिड बट हेभ नाइट्रोजन इन हेटेरोसाइक्लिक. दो दे आर नट डिराइभ फ्रम एमिनो एसिड, दे हेभ गट नाइट्रोजन रिङ इन हेटेरोसाइक्लिक रिङ है. अब यो एकदम इम्पोर्टेन्ट छ एक्जामको पोइन्टमा नि. अब चाहिँ हुन्छ नि विच इज ट्रु अल्कालोइड्स, अब विच इज स्युडो अल्कालोइड्स, प्रोटो अल्कालोइड्स सोधिरहेको हुन्छ है. यो चाहिँ बुझ्नै पर्छ, जान्नै पर्छ है. यो जान्दिनँ भने सायद 1 मार्क्सको क्वेसनहरू यस्तो क्लासिफिकेसनबाट 1 मार्क्स सोधिरहेको हुन्छ. कुनै चाहिँ अब हुन्छ नि अब कुनै चाहिँ अब त्यो फार्माकोलोजिकल एक्सनबाट सोधिरहेको हुन्छ नि, कुन चाहिँ एन्टी हाइपरटेन्सिभ हो भनेर सोध्छ, कुनै चाहिँ कुन चाहिँ एक्सपेक्टोरेन्ट हो सोध्छ. यो क्लासिफिकेसनबाट लगभग 1 मार्क्स यो हो है. अर्को बायोसिन्थेटिक पाथवे है. बायोसिन्थेटिक पाथवे भनेको अब जस्तो एमिनो एसिडबाट हुन्छ नि, अब एमिनो एसिड प्लान्टमा हुन्छ नि, त्यो जुन प्लान्टमा भएको एमिनो एसिड चाहिँ इन्जाइम क्याटालाइज प्रोसेसबाट कम्प्लेक्स फर्ममा बनेर जुन अनि यो अल्कालोइड्स बन्छ नि, त्यो चाहिँ बायोसिन्थेटिक पाथवे. जस्तो एमिनो एसिड जुन प्लान्टमा हुन्छ त्यसले त्यो भएको चाहिँ इन्जाइम क्याटालाइटिक प्रोसेसमा जान्छ है, जसले कारणले चाहिँ कम्प्लेक्स प्रोडक्ट एज अ रिजल्ट अल्कालोइड इज फर्म इन द्याट प्रोसेस है. अब बायोसिन्थेटिक पाथवेबाट चाहिँ 4वटामा चाहिँ क्लासिफाइड भएको छ. डिराइभ फ्रम अर्निथिन. अब अर्निथिन भनेपछि तिमीहरूलाई याद आउँछ होला युरिया साइकल है. अर्निथिन चाहिँ हुन्छ नि युरिया साइकलमा पढेको थियो, तर यहाँ युरिया साइकल काम आउँदैन. अर्निथिन भनेको एमिनो एसिड युज्ड इन विच हेल्प्स इन युरिया साइकल है. दे आर अर्निथिनबाट डिराइभ हुने अल्कालोइड्सहरू चाहिँ प्रोपेन अल्कालोइड्स, पाइरोलिडिन एन्ड पाइरोजोलिडिन है. 3 टाइप्स अफ अल्कालोइड्स आर डिराइभ फ्रम अर्निथिन. अब टाइरोसिन, टाइरोसिन भनेपछि अब टाइरोसिन चिज रियाक्सन भन्ने आउँछ. टाइरोसिन पहिला पढेको एमिनो एसिडमा होइन.
त्यही भएर टाइरोसिन जुन टाइरोसिन एमिनो एसिड छ नि त्यो चाहिँ बेन्जाइल आइसोक्युलिनमा चाहिँ अल्कालोइड्स हुन्छ त्यो चाहिँ डिराइभ बेन्जाइल आइसोक्युलिन अल्कालोइड्स चाहिँ टाइरोसिनबाट डिराइभ हुन्छ त्यो बाइसिनेटिक पाथवे फलो गरेर त्यो डिराइभ हुन्छ है अर्को छ ट्रिप्टोफान है ट्रिप्टोफान भनेको चाहिँ अब यो चाहिँ मेन भनेको नन एसेन्सियल एमिनो एसिड हो जुन चाहिँ अब हाम्रो बडीले प्रोड्युस गर्दैन हाम्रो बडीमा चाहिँ त्यो चाहिँ सिन्थेसाइज फ्रम अब डाइटबाट दिइरहेको हुन्छ हाम्रो बडीमा चाहिँ हुन्छ नि इन प्लान्ट चाहिँ के हुन्छ भन्दाखेरि अब प्लान्टबाट चाहिँ जस्तो हुन्छ नि ट्रिप्टोफानबाट चाहिँ इन्डोल अल्कालोइड्स इन्डोल भनेको तिम्रो रेसर्पिनहरू अनि ओपियमहरू बन्छ क्युनोलिन बन्छ हुन्छ नि त्यो चाहिँ ट्रिप्टोफानबाट बन्छ अनि लाइसिनबाट चाहिँ क्युनिचोलिडिन र पिपेरिडिन बन्छ है यो दिस इज अल्सो भेरी इम्पोर्टेन्ट फ्रम एक्जाम पोइन्ट अफ भ्यू है सबैले याद गरेर ओर्निथिनको थ्रुबाट ट्रोपेन पाइरोलिडिन पाइरोजोलिडिन बन्छ टाइरोसिनको थ्रुबाट चाहिँ बेन्जाइल आइसोक्युनोलिन बन्छ र ट्रिप्टोफानको थ्रुबाट इन्डोल अल्कालोइड्स क्युनोलिन बन्छ र लाइसिनबाट चाहिँ क्युनिचोलिडिन र पिपेरिडिन बन्छ है ओके एनी कन्फ्युजन अप टु नाउ यु क्यान स्पिक है बिचमा हुन्छ नि ह्यान्ड रेज गरेर स्पिक गर्दा नि हुन्छ है कसैले केही बुझेन भने सर एउटा क्वेसन आएको थियो हजुर सर है अनि सर यो ट्रु अल्कालोइड्स भित्र 12 वटा ग्रुप छन् अनि सच एज पाइरोल पाइरिडिनहरु यिनीहरु पढ्न पर्छ कि सुन्नु भएको छ तिनीहरु पुरै पढ्नु पर्दैन तिनीहरुमा कुन प्लान्ट पाइरोलमा कुन प्लान्ट पर्छ त्यो चाहिँ पढ्नु पर्छ है एक्जाम पोइन्ट अफ भ्यूबाट कहिले सोधिरा हुन्छ त्यो तिमीहरुले त्यो रिङ स्ट्रक्चर बनाउन जान्नु पर्दैन कि जुन चाहिँ अलि इम्पोर्टेन्ट इन्डोल अल्कालोइड्समा कुन पर्छ पाइरोल जुन इम्पोर्टेन्ट 4-5 वटा अल्कालोइड छ त्यसको प्लान्टहरु चाहिँ पढ है त्यो इम्पोर्टेन्ट छ त्यहाँ अब धेरै पढ्नु पर्दैन त्यस्तोमा हुन्छ नि प्लान्टहरु र अनि मेन कुन प्लान्टमा कुन अल्कालोइड छ भन्ने चाहिँ आफूले याद गर्नुपर्छ त्यहाँ अरु क्वेशन छ तपाईहरुसँग अरु क्वेशन छ भए सोध्नुस् है क्वेशन नभए लास्टमा डिस्कस गरौँ ल मैले सुरु गरेँ त फेरि अब यो टेस्ट फर डिटेक्सन अफ आइडेन्टिफिकेसन अल्कालोइड जस्तो अब अल्कालोइड्स छ छैन भनेर कसरी डिटेक्ट गर्ने भनेर यसको विभिन्न टेस्टहरु छन् त्यसमा चाहिँ 4 वटा टेस्ट छन् मेयर्स टेस्ट ड्रैगन ड्रप टेस्ट अनि हेगर्स टेस्ट र वाग्नर्स टेस्ट भन्ने छन् है यो नि एक्जाम पोइन्ट अफ भ्यूबाट नि एकदम इम्पोर्टेन्ट हो यो टेस्टहरु चाहिँ हुन्छ नि एउटा न एउटाको टेस्ट सोधिरा हुन्छ जस्तो अब ग्लाइकोसाइडहरुमा किलर किलानी टेस्टहरु बोन स्ट्राइकर टेस्टहरु सोध्छ हुन्छ नि यो चाहिँ टेस्ट चाहिँ कुनै न कुनैबाट एउटा न एउटा चाहिँ पर्छ है एक्जाम पोइन्ट अफ भ्यूबाट एक नम्बर चाहिँ स्योरी हो यो टेस्टबाट है ओके टेस्ट फर आइडेन्टिफिकेसन अफ अल्कालोइड्स है मेयर्स टेस्ट है मेयर्स टेस्टको चाहिँ रिएजेन्ट के हुन्छ मेयर्स रिएजेन्ट हुन्छ भने त्यसको पोटासियम मर्करिक आयोडेट सोलुसन है यो रिएजेन्टको नाम पनि याद गर्नुपर्छ है पोटासियम मर्करिक आयोडेट सोलुसन है इट गिभ्स क्रीम कलर भनेको चाहिँ पेल येलो कलर हो भनेको हल्का पहेँलो कलर हो प्रेसिपिटेट विथ द अल्कालोइड्स है क्रीम कलर भनेपछि चाहिँ पहिलो पुरा पहेँलो बेसार जस्तो पहेँलो होइन कि हल्का पहेँलो क्रीम कलर हो त्यो चाहिँ त्यसलाई चाहिँ पेल येलो भन्छ है मेयर्स रिएजेन्टमा के गर्छ मेयर्स रिएजेन्टले पोटासियम मर्करिक आयोडेट सोल्युसन हुन्छ त्यो चाहिँ अल्कालोइड्ससँग त्यसलाई ट्रिट गर्दाखेरि चाहिँ इट गिभ्स येलो क्रीम कलर अर पेल येलो कलर पिपिटी है यो याद गरेर सबैले याद गर है यो मेयर्स टेस्ट एकदम इम्पोर्टेन्ट छ अरु नि इम्पोर्टेन्ट हुन्छ नि त है अब ड्रैगन ड्रप टेस्ट यसको चाहिँ रिएजेन्ट भनेको चाहिँ पोटासियम बिस्मुथ आयोडेट सोल्युसन है इट गिभ्स ओरेन्ज कलर प्रेसिपिटेट विथ अल्कालोइड्स है ओरेन्ज कलर पोटासियम बिस्मुथ आयोडेट सोल्युसन है अनि ओरेन्ज कलर यति याद गरेर धेरै याद गर्नु पर्दैन ठिक्क पोइन्ट याद गर्ने मेयर्स टेस्ट भनेपछि पोटासियम मर्करिक आयोडेट सोल्युसन एन्ड क्रीम कलर पिपिटी अर पेल येलो पिपिटी है धेरै कुरा जान्नु पर्दैन ड्रैगन ड्रप टेस्ट भनेपछि पोटासियम बिस्मुथ आयोडेट सोल्युसन र ओरेन्ज कलर पिपिटी यति याद गर्यो भने इनफ छ त्यो एक्जामको पोइन्ट अफ भ्यूबाट है ओके नेक्स्ट टेस्ट वाग्नर्स टेस्ट है अब वाग्नर्स टेस्टमा चाहिँ अब आयोडिन इन पोटासियम आयोडेट है आयोडिन डिजल्भ हुन्छ पोटासियम आयोडेटमा यसमा चाहिँ है इट गिभ्स रेडिस ब्राउन प्रेसिपिटेट विथ अल्कालोइड्स है रेडिस ब्राउन अब जस्तो अघि मेयर्स टेस्टमा के थियो क्रीम कलर एन्ड द पेल येलो अनि अब अनि ड्रैगन ड्रपमा थियो ओरेन्ज कलर अनि अब यसमा वाग्नर्समा छ रेडिस ब्राउन कलर अब हेगर्स भनेको पिक्रिक एसिड है पिक्रिक एसिड अब कतिले ल्याबमा चला होला जस्तो पहिलो कलरको हुन्छ एक्सप्लोसिभ पनि हुन्छ नेचर है अब यसको चाहिँ के हुन्छ इट गिभ्स येलो प्रेसिपिटेट विथ द अल्कालोइड्स है एगर्समा चाहिँ पिक्रिक एसिड विच गिभ्स येलो कलर है सबैले दिमागमा राख है एगर्स टेस्ट भनेपछि पिक्रिक एसिड येलो कलर वाग्नर्स भनेपछि पोटासियम आयोडिन पोटासियम आयोडाइड रेडिस ब्राउन कलर है अनि अर्को ड्रैगन ड्रप भनेपछि पोटासियम बिस्मुथ आयोडेट सोल्युसन है त्यो भनेपछि ओरेन्ज कलर र अर्को मेयर्स टेस्ट भनेपछि पोटासियम मर्करिक आयोडेट सोल्युसन जुन चाहिँ पेल येलो अर क्रीम कलर दिस इज भेरी इम्पोर्टेन्ट है एक्जाम पोइन्ट अफ भ्यूबाट भेरी इम्पोर्टेन्ट ओके अब हामीले चाहिँ हुन्छ नि सम इम्पोर्टेन्ट अल्कालोइड्स प्लान फर लाइसेन्स एक्जाम है अब एक्जाममा के सोधिरहेको हुन्छ भने प्रायः
एक्जाम पोइन्टमा चाहिँ कोग्नोसीमा चाहिँ हुन्छ नि ऊ बायोलोजिकल सोर्समा चाहिँ त्यो साइन्टिफिक नेम चाहिँ सोधिरहेको हुँदैन, तर प्रायः जस्तो फ्यामिली चाहिँ सोधिरहेको हुन्छ, फ्यामिली अनि केमिकल कन्सिक्वेन्ट चाहिँ सोधिरहेको हुन्छ है। त्यो धेरै जसो उसमा चाहिँ टाइम बिताउनु पर्दैन, साइन्टिफिक नेममा चाहिँ त्यति धेरै, किनकि साइन्टिफिक नेम चाहिँ ठ्याक्क एक्चुअली पढाएको छ भने ट्याक्क याद हुन्छ है त्यो, किनकि त्यहाँ अप्सन हेर्दा पनि यो होइन भन्ने कुरा स्किप गर्न सकिन्छ हामीले है। अब हामी चाहिँ सम इम्पोर्टेन्ट अल्कालोइड्स प्लान फर लाइसेन्स एक्जाम है। अब हामीले अब कलेजतिर त त्यसको पुरै डिटेलली पढाइ हुन्छ, जोग्राफिकल सोर्स, माइक्रोबियलको इभ्यालुएसन सबै पढाइ हुन्छ है। यसमा चाहिँ सबै पढाइ भ्याइदिन पनि, पढ्न सकिँदैन पनि है। 2 वर्षमा पढाएको कुरालाई अब आधी घन्टाको क्लासमा 1 घन्टा क्लासमा सबै कुरा सम्हाल्न सकिँदैन, त्यो तिमीले पढ्न पनि सक्दैनौ। जस्तो हामी चाहिँ एक्जाम ओरिएन्टेड, हामीले लाइसेन्स एक्जाममा कसरी मार्क्स ल्याउने तरिकाले पढ्ने हो है यसमा चाहिँ। त्यही भएर यसमा चाहिँ टेस्ट गरेर पढ्ने, यसको बायोलोजिकल सोर्स पढ्ने, यसको केमिकल कन्सिक्वेन्ट पढ्ने र यसको युजेस पढ्ने सबै प्लान्ट्सको है। अब फर्स्ट प्लान्ट छ रल्फिया। रल्फिया भनेको सर्पगन्धा है। सर्पगन्धा कतिले देखाए पनि होला, यो चाहिँ मेनली चाहिँ तराई रिजनतिर 1000 मिटर फ्रम अल्टिट्युडमा हुन्छ, जसको चाहिँ अब जरा चाहिँ हुन्छ नि सर्प जस्तो हुने भएर यसको नामै सर्पगन्धा रल्फिया हो है। ओके, रल्फियाको बायोलोजिकल सोर्स भनेको रल्फिया इज अब्टेन फ्रम द ड्राइड रुट्स है। यो के चाहिँ कुन चाहिँ पार्ट युज हुन्छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अब हुन्छ नि जस्तो विच पार्ट अफ रल्फिया इज युज्ड फर द मेडिसिनल पर्पोज भन्छ त्यहाँ है, एक्जाममा दिया हुन्छ। एमा दिया हुन्छ रुट, बीमा दिया हुन्छ फ्रुट, सीमा दिया हुन्छ लिफ, डीमा दिया हुन्छ होल प्लान्ट है। हामीले चाहिँ त्यो चाहिँ झुक्किनु हुँदैन, त्यो त्यसको चाहिँ मेन के पार्ट युज हुन्छ चाहिँ त्यो चाहिँ हामीले दिमागमा राख्नै पर्छ है। बरु त्यो साइन्टिफिक नेम भन्दा पनि त्यसको के पार्ट युज हुन्छ त्यो चाहिँ एकदम कन्फ्युजिङ पनि हुन्छ र ट्विस्ट पनि हुन्छ क्वेसन है त्यहाँ है। फ्यामिली पनि याद गर है। रल्फिया इज अब्टेन फ्रम द ड्राइड रुट्स, त्यसको चाहिँ सुकेको रुट हुन्छ जुन चाहिँ सर्प आकारको हुन्छ, त्यो चाहिँ युज हुन्छ। रल्फिया सर्पेन्टिना अफ फ्यामिली एपोसाइनेसी। वा केमिकल कन्सिक्वेन्टमा है रेसर्पिन, रेसिनामिन। रेसर्पिन धेरै इम्पोर्टेन्ट छ। रेसर्पिन भनेपछि एन्टी हाइपरटेन्सिभ हो। यो रेसर्पिन नाम सुन्ने बित्तिकै यसले ब्लड प्रेसर लो गर्छ भने दिमागमा आइहाल्न पर्छ है। जस्तो रल्फियाको युज के हो भन्दाखेरि इट हेज मेनली एन्टी हाइपरटेन्सिभ एक्टिभिटी। एक्जाममा खासै मेन भनेको ट्याक्क रल्फिया भनेपछि हुन्छ, यसको अदर एक्टिभिटी छ, तर यसको मेन युज भनेको एन्टी हाइपरटेन्सिभ हो है। एन्ड यसले ब्लड प्रेसर लो गर्छ, त्यो चाहिँ याद गर्नुपर्छ। जस्तो अब एक्जाममा सोध्छ विच द फलोइङ प्लान्ट हेज एन्टी हाइपरटेन्सिभ एक्टिभिटी भनेर सोध्छ है। अब त्यहाँ दिन्छ सेना देला हुन्छ नि, एनी दिन्छ कि, तर रेसर्पिन पनि त्यहाँ रल्फिया पनि दिन्छ है। त्यही भएर वी सुड गो टु रल्फिया है। त्यही भएर यो चाहिँ यसको सबै पढ्नु पर्दैन फङ्सन, यसको एउटा मेन टिपिकल फङ्सन के हो त्यो चाहिँ ट्याक्क रल्फिया भनेपछि एन्टी हाइपरटेन्सिभ, त्यो चाहिँ दिमागमा याद हुनुपर्छ। अरू सब फङ्सनहरू अब त्यसको धेरै हुन्छन्, त्यसको 5-7 वटा युजेसहरू हुन्छन्, ती सबै कुरा याद गर्न सकिँदैन है, याद गर्नु पनि पर्दैन। त्यही भएर एक्जाममा मेन जिस्ट कुरा भनेको त्यसको मेन क्यारेक्टरिस्टिक के हो, त्यसको काम के हो त्यो चाहिँ सोध्छ है। अब इट इज मेनली युज्ड एज एन्टी हाइपरटेन्सिभ एक्टिभिटी। बिसाइड्स दिस इट अल्सो क्यान बी युज्ड एज ए ट्राङ्क्युलाइजर। ट्राङ्क्युलाइजर भनेको मान्छेलाई रिलिफ, काम गर्नलाई हुन्छ नि, आनन्द, ट्राङ्क्युल गर्न भन्छ नि, रिलिफ गर्न, चिल गर्न काम लाग्छ है। ओके, अब इर्गोट है। इर्गोट भनेको त अब देखिहाल्छ होला, त्यो गहुँको जौको बारीमा हुन्छ नि एउटा कालो कालो त्यो फङ्गसले एट्याक गरेर कालो कालो पोका जस्तो बन्छ नि, त्यसलाई नामै कालो पोका छ है। यो धेरैले देखिन्छ पनि हुन्छ नि। यसको गोइङ विथ द बायोलोजिकल सोर्स, इट इज द डाइट स्क्लेरेटम है। अब स्क्लेरेटम भनेको चाहिँ कस्तो भने कालो हार्ड पार्ट डेभलप बाई फङ्गस है। डार्क हार्ड रेस्टिङ बडी अफ फङ्गस, जस्तो फङ्गसले बनाएको एउटा कालो एकदम सारो जस्तो बडी हुन्छ, त्यसलाई चाहिँ जुन यो कालो कालो देखिएको छ त्यसलाई चाहिँ स्क्लेरेटम भनिन्छ है। त्यो यो नि युज हुन्छ, यो नि जान्नुपर्छ। यसको चाहिँ इर्गोटको के युज हुन्छ, स्क्लेरेटम युज हुन्छ है। ड्राइड स्क्लेरेटम अफ फङ्गस क्लाइबिसस पर्पेरिया अफ फ्यामिली क्लाइबिसी पिटेसी है। अनि अर्को केमिकल कन्सिक्वेन्ट छ इर्गोमेट्रिन, इर्गोटामिन है। यो याद गर, इर्गोटामिन, इर्गोमेट्रिन है। इर्गोमेट्रिन नि छ है। यो मेन, यसको मेन भनेको इर्गोमेट्रिन हो है। अर्को युजेस, इट इज मेनली युज्ड फर द ट्रिटमेन्ट अफ पोस्टपार्टम हेमोरेज। पोस्टपार्टम हेमोरेज भनेपछि जस्तो मान्छेको डेलिभरी भएपछि जुन ब्लिडिङ हुन्छ नि त्यसलाई चाहिँ पोस्टपार्टम हेमोरेज हुन्छ है। जसको ब्लिडिङ कन्टिन्युस स्टपै हुँदैन नि, त्यसको बेला चाहिँ इर्गोटको मेडिसिन दिन्छ है। यो मेडिसिनलले है। फेरि अब यो एलोप्याथिकमा त अर्कै दिन्छ होइन, तर पनि जस्तो अब हामीले जस्तो इफ यु गो टु द आयुर्वेदिक अर मेडिसिनल प्लान्ट वी सुड गिभ द्याट इर्गोट मेडिसिन एट द टाइम है। इट इज अल्सो युज एज एनाल्जेसिक फर ट्रिटमेन्ट अफ माइग्रेन। जस्तो माइग्रेन भनेपछि अब हुन्छ नि, अब टाउको अति दुख्छ माइग्रेनमा हुन्छ नि, अब पेन अति भइरहेको हुन्छ, टाउको दुखेर हुन्छ नि, त्यस्तो बेला चाहिँ इट क्यान बी अल्सो युज एज ए एनाल्जेसिक है। यो तिमीहरूले इर्गोट भनेपछि बुझिहाल्नु पनि भनेको पोस्टपार्टम हेमोरेज हो है। ओके, लेट्स मुभ टु द नेक्स्ट प्लान्ट। इट इज द नक्स पोमिका, कुचिला। यसो हेर्दा सुपारी यस्तो नि छ है।
ओके बायोलोजिकल सोर्स है इट इज obtained from the dried seed of Staphylococcus nux vomica of the family Laganaceae है अब यो केबाट पाइन्छ यसको चाहिँ सिड जस्तो सुपारी भित्र जस्तो त्यो एउटा सिड हुन्छ त्यो सिड चाहिँ प्रयोग गरिन्छ हुन्छ नि मेडिसिनल पर्पसको लागि इट इज obtained from the dried seed of Staphylococcus nux vomica of the family Laganaceae केमिकल कन्सिक्वेन्ट भनेको स्टाइसिन र ब्रुसिन है इट इज भेरी इम्पोर्टेन्ट स्टाइसिन र ब्रुसिन है अनि अर्को युजेस सियानस स्टिमुलेन्ट है सियानस स्टिमुलेन्ट अघि नै भने यसले चाहिँ ब्लड प्रेसर बढाउने हुन्छ नि ब्रिदिङ बढाउने र मान्छेलाई हुन्छ नि अलि एक्टिभ बनाउने चाहिँ सियानस स्टिमुलेन्ट डिप्रेसनमा मेनली सियानस स्टिमुलेन्टहरू चाहिँ डिप्रेसनमा युज हुन्छ है मान्छे डिप्रेस्ड भइरहेको हुन्छ जो मान्छे चाहिँ त्यसलाई अलिकति भने पनि मोटिभेट एक्टिभेट गर्नलाई चाहिँ यो सियानस स्टिमुलेन्ट युज हुन्छ है इट इज अल्सो युज बिटा टोनिक फर इम्प्रुभिङ एपिटाइट एन्ड डाइजेसन है भेरी क्लियर बिटा टोनिक इम्प्रुभिङ एपिटाइट र डाइजेसनको लागि चाहिँ जस्तो हाम्रो पाचन प्रणालीलाई हाम्रो एपिटाइटलाई चाहिँ यसले बेटर गराउँछ है ओके नेक्स्ट प्लान विन्का यो चाहिँ सायद हामी सबैको घरतिर भइरहेको हुन्छ है अब यो तराई रिजनतिर अझै मेनली भइरहेको हुन्छ विन्का सदाबहार नामै सदाबहार सधैँ नै फुलिरहेको हुन्छ यो फुल है बायोलोजिकल सोर्स लेट्स गो टु बायोलोजिकल सोर्स इट इज द ड्राइड होल प्लान्ट है यसमा चाहिँ याद गर्नु पनि यसको चाहिँ होल प्लान्ट नट एज अ लिफ नट अ फ्लावर है सबै प्लान्ट चाहिँ युज हुन्छ फर मेडिसिनल पर्पज होल प्लान्ट अफ क्याथेन्थियस रोसियस अफ द अल्सो नोन एज विन्का रोजिया हामीले क्याथेन्थियस रोसियस भने नि हुन्छ अथवा इट माइट वी क्यान कल इट विन्का रोजिया अफ फ्यामिली एपोसाइनेसी है केमिकल कन्सिक्वेन्ट बिन क्रिस्टिन बिन ब्लास्टिन भेरी इम्पोर्टेन्ट है फ्रम एक्जाम पोइन्ट अफ भ्यू अनि मेनली इट इज युज फर अब भिन्का भन्ने बित्तिकै एन्टी क्यान्सर भन्ने कुरा याद गर्नै पर्छ है यसको मेन फङ्सनै भिन्का भनेपछि एन्टी क्यान्सर इट इज मेनली युज एज एन्टी न्योप्लास्टिक एजेन्ट इट इज एन्टी क्यान्सर एजेन्ट हुन्छ नि क्यान्सरमा युज हुन्छ अर्को इट अल्सो एक्जिबिट्स द हाइपोटेन्सिभ एन्ड एन्टी डायबेटिक एक्सन हाइपोटेन्सिभ भनेको लोरिङ द ब्लड प्रेसर एन्ड एन्टी डायबेटिक भनेको इट क्यान बी युज एज द एगेन्स्ट द डायबेटिक है अब हामीले भिन्का भनेपछि हामीले के याद गर्नु पर्यो हामीले भिन्का भनेपछि याद गर्नु पर्यो एन्टी क्यान्सर जस्तो हामीले इर्गोट भनेपछि याद गर्नु पर्यो पोस्टमार्टम हेमोरेज है म्युट गरिदिनुहोस् है अनि अब हामीले हुन्छ नि अब यो कुचिला नक्स भूमिका भनेपछि सियानस स्टिमुलेन्ट भनेर याद गर्नु पर्यो अनि रल्फिया भनेपछि एन्टी हाइपरटेन्सिभ रेसर्पिन याद गर्नु पर्यो है सबैले एक एकवटा चाहिँ त्यसको मेन ठ्याक्क रेसर्पिन रल्फिया भनेपछि एन्टी हाइपरटेन्सिभ त्यस्तो चाहिँ माइन्डमा आइहाल्नुपर्छ है त्यो भयो भने चाहिँ बल्ल एक्जाममा ठ्याक्क याद हुन्छ है ओके नेक्स्ट प्लान अब ओपिएम है अफिम यसलाई अफिम पनि भनिन्छ अब मेनली यो चाहिँ अब नेपालमा सब इलिगलै छ यो मेनली चाहिँ प्रायः जसो अफगानिस्तानको त्यही पनि कान्दार भन्ने एउटा प्रान्त छ अफगानिस्तानको जहाँ चाहिँ त्यो तालिबान भनेको त्यहाँको आतङ्ककारीको मेन चाहिँ कब्जा छ त्यहाँ चाहिँ अफिम चाहिँ उनीहरूले उत्पादन गर्छ उनीहरूले अफिम बेच्छन् हतियार किन्छन् है यो चाहिँ अफिम भनेको चाहिँ अब इन्टरनेसनल मार्केटमा यसको डिमान्ड पनि हाई छ यो चाहिँ हुन्छ नि एज अ नार्कोटिक यसको डिमान्ड एकदम हाई छ हुन्छ नि इट इज भेरी एक्सपेन्सिभ हुन्छ नि अब नेपाल इन्डिया साउथ एसियन कन्टिनेन्ट चाहिँ यो ब्यान्डै छ है अफिम है ओके बायोलोजिकल सोर्स इट इज द ड्राइड ल्याटेक्स भनेको त्यो माथिको टुप्पो जुन छ नि देखिन्छ नि त्यो चाहिँ मेनली युज हुन्छ ड्राइड ल्याटेक्स अफ पेपापर सोम्निफेरम अफ द फ्यामिली पेपापेरेसी है ड्राइड ल्याटेक्स अफ पेपापर सोम्निफेरम अफ द फ्यामिली पेपापेरेसी है केमिकल कन्सिक्वेन्ट भनेको भेरी इजी मोर्फिन कोडिन थाइबिन है युजेस भनेको इट इज मेनली युजेस हिप्नोटिक अनि सेडेटिभ एन्ड द एनाल्जेसिक पर्पज अब सेडेटिभ भनेको युज टु ट्रिट एन्जाइटी हुन्छ नि अब हिप्नोटिक र सेडेटिभमा फरक के छ भन्दाखेरि जस्तो हिप्नोटिक भनेको चाहिँ स्लिपिङ गराउने स्लिपिङ पिल्स भन्छ त्यसलाई है स्लिपिङ कज गराउने भने सेडेटिभ भनेको चाहिँ त्यसले एन्जाइटीलाई चाहिँ अलिकति कम गराएर स्लिप त त्यसले पनि गराउँछ होइन त्यसले चाहिँ अलिक चिल बनाउँछ है सेडेटिभले चाहिँ भने हिप्नोटिकले चाहिँ निन्द्रा लगाउँछ है अनि कोडिन इज अल्सो युज एन्टिट्युसिभ एक्टिभिटी एन्टिट्युसिभ भनेपछि थाहा छँदैछ ड्राई कफ इट क्यान बी युज फर ड्राई कफ है अब लेट्स गो टु एमसिक्युज है यस्तै एमसिक्यू सोध्छ है त अब एक्जाम प्याटर्न एमसिक्युज है आजको क्लास अलिक थोरै नै छ है अब फर्स्ट डे पनि छ जस्ट इन्ट्रोडक्सन है म नयाँ पनि छु अब हुन्छ नि इन नेक्स्ट क्लास आई विल ट्राई माई बेस्ट टु कभर अल द अल्कालोइड्स प्लान्ट है बाँकी भएको अल्कालोइड्स प्लान्ट म सबै कभर गर्छु नै है ओके है एक्जाम प्याटर्न एमसिक्युजमा जाम है त कस्तो क्वेसन सोध्छ भन्दाखेरि विच अफ द फलोइङ इज नट अल्कालोइड्स कन्टेनिङ प्लान्ट है यु क्यान पार्टिसिपेट इन दिस है तपाईँहरूले पार्टिसिपेट गर्न सक्नुहुन्छ है त विच अफ द फलोइङ प्लान्ट इज नट अल्कालोइड कन्टेनिङ प्लान्ट है बेलोडोना सिना विन्का रल्फिया सिना यस सिना इज अ ग्लाइकोसाइड है जसको ल्याक्टेटिभ फङ्सन हुन्छ है सिना इज अ ग्लाइकोसाइड है यस्तै सोध्छ है एक्जाम पोइन्ट अफ भ्यूबाट यही क्वेसन नसोध्ला होइन तर प्याटर्न यस्तै हो है
Okay, let's move to another. Which of the following test is done to identify the alkaloids? Killer-Kilani test, Born-Steiger test, Wagner test, Saponin test. Wagner test. Very good. B. Yes, Killer-Kilani, Born-Steiger, and Saponin test are done to identify the glycoside. Yes, Wagner test is done to identify the alkaloids. Very good. A question is the Okay. Which color precipitate is seen in adding the diagonal reagent to the alkaloids? Diagonal pale yellow. Orange color. Very good. Orange. Pale yellow mirrors ma ho है. Pale yellow भनेको चाहिँ mirrors reagent मा use हुन्छ आउँछ है. Orange color. Okay. Okay, next question. Which of the following alkaloids plant have anti-cancer activity? Vinca, opium, yeah, अब भिन्काको ठाउँमा कहिले ट्याक्सोल पनि आउन सक्छ है, अरु नै आउन सक्छ हैन, अनि त्यही भएर भिन्का चाहिँ हुन्छ नि एज एन्टी क्यान्सर एक्टिभिटी है. क्वेशन यस्तै सोध्छ है. ओके, विनक्रिस्टिन पनि आउन सक्छ नि सर. भिनक्रिस्टिन त त्यसको केमिकल कन्सिक्वेन्ट हो. भिन्का भनेपछि अब तिम्रो हुन्छ नि जस्तो अब भिनब्लास्टिन भिनक्रिस्टिन भनेपछि त्यसको केमिकल कन्सिक्वेन्ट हो, त्यो कुरा एउटै हो हैन. जस्तो प्लान्ट दियो भने छुट्टै भयो, अब केमिकल कन्सिक्वेन्ट दियो भने भिनक्रिस्टिन भिनब्लास्टिन ट्याक्सोल त्यस्तै आउँछ क्या, हुन्छ नि. Okay. Which of the following chemical consequent is used for lowering the blood pressure? Blood pressure. Yes. Very good. All of you, तिमीहरु सबैले बुझे जस्तो लाग्यो है. यही हो है, ब्लड प्रेसर लोअर गर्न चाहिँ मेनली युज हुने चाहिँ रेसरपाइन नै हो है. रेसरअल्फियाबाट आउँछ है. ओके, आजको अब लगभग यति नै भयो है. क्लास अलि छोटो भयो के भयो हैन, हुन्छ नि. अब केही क्वेशन छ भने सोधा, हुन्छ नि. नभए केही अब मैले केही इम्प्रुभ गर्न पर्छ भने सर यस्तो गर्नुस्, मैले छिटो बोल्न सक्छु कोही बेला है. एन्ड दैट माइट माइ प्रब्लम है. कोही बेला अलिकति तिमीले बुझ्न सक्छ हुन्छ, मान्छेको एक एउटा हुन्छ नि त. तिमीले केही नबुझेछ भने भन है. यु क्यान आस्क फ्रीली है. कुनै if you have any questions doubt regarding the है, अब कतिलाई चाहिँ कस्तो हुन्छ नि, अब एक्जामको कति फेल भइरहेको हुन्छ, कतिलाई चाहिँ कसरी पास गर्ने हुन्छ नि, त्यस्तो फिल छ भने यु शुड टार्गेट कोग्नोसी है. मैले कोग्नोसी पढाएर मैले कोग्नोसी भन्न कि हुन्छ नि, फ्रम जनरल पोइन्ट अफ भ्यू तिमीहरू अरू सोधा हुन्छ नि. कोग्नोसी एन्ड जुरिस हस्पिटल एन्ड क्लिनिकल फार्मेसी दे आर मार्क्स ल्याउन सक्ने ठाउँ है. अब सबै पढ्नुपर्छ, तर पढे पनि तिमीले हुन्छ नि अलिकति आफू कन्फिडेन्ट बुस्ट गर्न म योबाट चाहिँ म राम्रो छु है, योबाट चाहिँ म जुन क्वेसन आएमा छोड्दिनँ भन्ने बनाउनु चाहिँ तिमीहरू यो 4 सेक्सन तिमीले बनाउनुपर्छ क्या. झन् बल्ल तिमीहरू लाइसेन्समा अलिक कन्फिडेन्ट हुन सक्छौ. जस्तो अब कोही बेला हुन्छ नि QA/QCहरू अथवा कोलोजीहरू ट्विस्ट हुन सक्छ क्या. क्वेसनहरू कोलोजी त तिम्रो धेरै भास्ट छ नि त. क्वेसन एउटै क्वेसनलाई 5 तरिकाले सोध्न मिल्छ कोलोजी, तर कोग्नोसीहरू त्यस्तो जुरिसहरू त्यस्तो हुँदैन. सो यु क्यान गेट द पोइन्ट है. तिमीलाई प्लस पोइन्ट भनेको तिम्रो एटलिस्ट पनि कोग्नोसी र अनि जुरिसहरू हस्पिटल क्लिनिकल फार्मेसीले आफ्नो स्ट्रङ पोइन्ट बनाऊ क्या. पढ्न अरू सबै पढ, तर योबाट क्वेसन आएको कुनै पनि म छोड्दिनँ भन्ने भित्र आफ्नो कन्फिडेन्स बुस्ट गर क्या. त्यो भयो नि तिमीहरू भोलि लाइसेन्स एक्जाम भयो भने सक्सेस हुन सक्छ क्या. सक्सेस रेट बढ्छ. अनि त्यसपछि सर एकपल्ट यो नक्स भूमिकाको भनिदिनुहोस् न. यो नक्स भूमिका भनेको चाहिँ कुचिला हो हैन. स्टाइजसको चाहिँ केमिकल कन्सिक्वेन्ट भनेको चाहिँ स्टाइजनस नक्स भूमिका हो है. फ्यामिली चाहिँ लगेनेसी हो है. अनि अब यसको मेन केमिकल कन्सिक्वेन्ट भनेको स्टाइजनिन ब्रुसिन हो. अनि केमिकल अनि यसको युजेस भनेको चाहिँ सिएन स्टिमुलेन्ट भनेको चाहिँ हाम्रो बडीको प्रेसर राइज गराएर हामीलाई चाहिँ डिप्रेस्ड भएको मान्छेलाई चाहिँ अलिकति मोटिभेट गराउने काम चाहिँ नक्स भूमिकाको है. कुचिलाको त्यो इर्गोमेट्रिन के अरे स्टाइजनिन ब्रुसिनले चाहिँ त्यो सिएन स्टिमुलेन्टको काम गर्छ. जस्तो सुपारी जस्तो हुन्छ हैन, लटरमै फलिरहेको छ हेर्नु है. अनि त्यसको भित्रको सिड चाहिँ मेनली युज फर केमिकल कन्सिक्वेन्ट है. जुन त्यसको केमिकल भ्यालु चाहिँ भित्रको सिड हो, त्यसको बाहिर बोक्राको होइन कि. त्यो भित्र सुपारी जस्तो डल्लाको भित्र निकाले एउटा गोलो गोलो सर्कल जस्तो चेप्टो निस्किन्छ, क्वाइन जस्तो निस्किन्छ. त्यो चाहिँ मेनली युज फर केमिकल थेरापेटिक पर्पज है. रविन्द्र सर, निराजन सर, या हजुर सर. यसमा अरु पनि एक्स्ट्रा केही छ कि? एक्स्ट्रा त धेरै कुरा छन् हैन. अरु त अब अरु क्लासमा आएर जो प्लान्ट अझै पढ्न धेरै नै बाँकी छ. जस्ट बिगिनिङ हुन्छ नि. वी आर जस्ट एट द बिगिनिङ है. कोग्नोसी त्यति सजिलो पनि छैन कि हुन्छ नि सबै कुरा मिलाउँछु भन्ने कुरा. कोग्नोसी त एउटा पढे एउटा बिर्सिन्छ, एउटा पढे एउटा बिर्सिन्छ. त्यही भएर यसलाई रिभिजन गरिरहनु पर्छ है. रविन्द्र सर
हेलो रविन्द्र सर, निराजन हजुर सर के छ? आजको क्लास यतिमै सकिने हो? क्लास अब त्यही एक त दुई मिनट रवि- बाँकी छ। क्लास आज यति नै इन्ड गरौँ है। सरको क्लास आज लिनु भनेको सकिने भयो। फेरि होस्ट हुँदैन है क्लास। ओके अब होइन, हामी- आज फर्स्ट दिन भएर थोरै क्लास भयो। अब अर्को दिन मैले अल्कालेट सबै सकिदिन्छु इफ म आएँ भन्ने हुन्छ नि। त मैले खासै प्रिपेरेसन गर्ने खासै टाइम पनि थिएन। आइएम क्वाइट बिजी इन माई आउन फिल्ड है। त्यही भएर मैले अब अलिकति अब हतारमै स्लाइड नै बनाएँ हुन्छ नि। त्यही भएर फ्रम नेक्स्ट क्लास 1 hour क्लास विल बी टेकन हुन्छ नि। हामी सायद अर्को क्लास Actually, sir, in case if they are asking for a chemical constituent for any Yeah. plant, they can ask Yeah. for that or what? They can ask a Yes, chemical they are- constituent also. या अल्सो स्योर हुन्छ नि। त्यो केमिकल कन्सिक्वेन्स सोध्छ, क्वेसन त जे पनि सोध्न पाउँछ नि। यही क्वेसन सोध्न नपाइन्छ भन्ने कुरा केही पनि छैन होइन। पढ्न सबै पर्छ, याद गर्नुपर्छ। तर जिस्ट कुरा कम्ती पनि मैले दिएको कुरा चाहिँ कति भने यो चाहिँ सबै कुरा याद गर्नुपर्छ। किनकि बुकमा त तिम्रो पढ्यो भने त कोकाटेको बुक पढ्यो भने त धेरै कुरा छ नि त होइन। त्यो सबै पढ्ने यति एटलिस्ट Yes, मैले sir. क्वेसन स्लाइड कसरी बनाएको छु भने एटलिस्ट तिमीहरूले यो मैले मैले यो स्लाइड चाहिँ स्किप गर्न सक्दैनौ क्या। यति चाहिँ एटलिस्ट पनि तिमी जान्नुपर्छ है। कुनै पनि तिमीले छोड्न छुट छैन है। Oh, yeah, sir. Sure. Thank you. इट इज स्लाइड मेड फर द एक्जाम प्रिपेरेसन है। एमसिक्युजको लागि बनाएको स्लाइड हो। जस्तो अब थ्योरीमा हुन्छ धेरै लेख्नुपर्छ हुन्छ नि। एउटै लङ क्वेसनको 8-10 मार्क्स हुन्छ, त्यसको लागि बनाएको क्वेसन होइन है। यो भनेको तिमीहरूको एमसिक्युजको लागि एमसिक्युजलाई अनलक गर्नलाई बनाएको क्वेसन बनाएको स्लाइड हो है। सर मैले Yes, sir. तपाईँलाई Sir, लेस देन 1 मिनट भनेको छ। अब क्लास इन्ड हुन्छ होला। सम्पूर्ण साथीहरू आइदिनु भयो। पार्टिसिपेन्ट बढ्नु भएको छ 91-95 सम्म पुग्नु भएको थियो आज। तपाईँलाई धेरै धेरै धन्यवाद। अब थ्याङ्क यू तपाईँको एभ्रिवान है। भोलि आई वान्ट टु थ्याङ्क यू है। अब अर्को Thank you, sir. Thank अर्को you, क्लास sir. नि हाम्रो भेट होला है। अब हुन्छ नि Thank अल you. अफ यु होइन। स्टे सेफ है।